Sangye chedan soge shonamayla chanchu parando dani kyapso che dagi jinso gimbe sonamayge dola penjira sangye dubora yo sangye chedan Soki Shonamala Chanshu Paradu Dani Kyapsu Chi Dagi Jinso Gimbe Sonamaigi Dola Penjira Sangye Dubara Yo Sangye Chedan Sogi Shonamala Chanshu Bharandu Dani Kyapsu Chi Dagi Jinso Gimbe Sonamaigi Dola Penjir Sangye Duparashu Senjen Tamji Devayantam Deviya Gyudan Dembarai Gyurunje Dungalandan Dungalai Gyudan Kalavarai Gyurunje Dungala Mebe Devanda Midalavarai Gyurunje Gerian Chadan Dandalavai Anyamala Nembai Gyurunje Pandan Sabe Lama Rinpoche Dagi Shiura Peme Deshone Kade Chembu Gongne Jesante Kusan Toge Angwendu Sandu So Saji Apeji Ajoshin Medoe Tam Rirabaya Lingshi Ninde Genpandi Sangye Jindu Mite Bulowai Tukuna Namda Shindu Chopara Shu Guru Buddha Bodhisattva Sapari Vara Ratna Mandala Pujamek Samundra Sparana Samaye Hum Senchen Namke Sambandha Lui Cheta Cheta Vara Chechon Tonoma Tepai Cheki Korolo Korandu So सम्पूर्ण प्राणीहरूको हित तथा कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कार धम्म देशना यस धम्म देशनाले हाम्रो जीवन सुखीमय स्वास्थ्य दीर्घायु चिरायु कसरी बनाउँछ भन्ने कुरालाई बताउँछ। यो जुनी छोटो चोला हो, यो मा पनि सुखी दीर्घायु सुस्वास्थ्य धेरै महत्त्वपूर्ण कुरा हो। त्यसपछि दिगो सुखी दिगो दीर्घायु दिगो स्वास्थ्य प्राप्त गर्नको लागि अनि सम्मा सम्बुद्ध भूमिमा पुग्नुपर्छ। त्यो चाहिँ स्थायी हो। यहाँको सुख सुविधा चाहिँ अस्थायी हो। त्यसैले हामीले सुखी र स्वस्थ हुनको लागि हर क्षण हर दम हर पल
मनलाई सन्तुष्टतामा कायम राख्नुपर्छ। मन सन्तुष्ट हुनुपर्छ। जस्तो सुकै परिस्थितिको सामना गर्नु पर्दाखेरि पनि मन चाहिँ सन्तुष्ट अवस्थामा कायम राख्न सकेको हुनुपर्छ। जब हामी विषम परिस्थितिको सामना गर्न पुग्छौँ, कहिले हामी आत्तिन्छौँ, कहिले हामी मात्तिन्छौँ। आत्तिन्छौँ तब जब हामीले अप्ठ्यारो कुराको सामना गर्न पुग्छौँ, अनि हामी आत्तिन पुग्छौँ। मात्तिन्छौँ तब जब हामीले यसो आँटेको केही कुराहरू पुरा हुन्छ, केही स्वास्थ्य, केही दुई पैसाहरू यसो भनौँ न आँटेको कामहरू पुरा भएपछि हामी घमण्डीपन भएर अभिमानी भएर मात्तिन पुग्छौँ। यो आत्तिने र मात्तिने दुईटा कुराले गर्दाखेरि तपाईँको मनको शान्त सन्तुष्टतालाई भड्काइदिन्छ। यो भड्किन साथै अनि मनमा विकार पैदा हुन्छ, अर्थात् असन्तुष्टता पैदा हुन्छ। त्यसले फेरि अविश्वास पैदा हुन्छ, डर त्रास भय पैदा हुन्छ। यदि आत्तिने किसिमले मनको सन्तुष्टता भड्किएको छ भने मनमा विकार पैदा हुन्छ, जसले असन्तुष्टता पैदा गर्छ, त्यसले अविश्वास पैदा गर्छ, त्यसले घृणा पैदा गर्छ र अनि रिस पैदा गर्छ। रिसले कुकर्म गरेर जान्छ, कुकर्मको छाप मनमा छोडेर जान्छ र त्यो मनमा छोडेको छाप मनको यात्रासँगै साथमा लिएर जान्छ। त्यसको भविष्य परिणाम अन्धकार हुन्छ, पीडादायक हुन्छ। भने यदि मात्तिने ढङ्गले मनको सन्तुष्टता भड्किएको छ भने मनमा व्याकुलता पैदा हुन्छ, अविश्वास पैदा हुन्छ, त्यसले लोभ लालच जस्ता कुराहरू पैदा हुन्छन्। तब लोभ लालच पैदा हुन्छ, त्यसले नराम्रो कर्म गर्छ, कर्मको छाप मनमा पर्छ। मनमा परेको कर्मको छाप जहाँ जहाँ मनको यात्रा जारी रहन्छ त्यहाँ त्यहाँ साथमा लिएर जान्छ र त्यसको भविष्य अन्धकारमय हुन्छ। तसर्थ यदि तपाईँ साँच्चीकै स्वस्थ सुखी जीवन बिताउन चाहनुहुन्छ भने तपाईँको मन आत्तिने र मात्तिनेबाट मुक्त गराएर र ब्यालेन्स मिलाएर स्वस्थ सन्तुष्टताको वातावरणमा कायम राख्न सक्नुभयो भनेदेखि तपाईँको जीवनलाई सुखी जीवन भन्न सकिन्छ। भलै तपाईँसँग त्यति पैसा नहोला, त्यति तपाईँको चाहिँ अरूले आधार त्यति नगरेको होला, मान सम्मान पनि त्यति नहोला, त्यति केही फरक पर्दैन, तर तपाईँको जीवन सुखी नै हुनेछ। जब हामी त्यस्ता कुराको सामना गर्दाखेरि आत्तिने र मात्तिनेतर्फ हाम्रो मन तानिएको छ भनेदेखि अनि हाम्रो जीवन दुःखी हुनेछ। दुःखी जीवनले पछि दुःख नै निम्त्याउनेछ, दुःखी जीवनले सुख निम्त्याउँदैन। मान्छेले सोध्लान् नखाएर एकदमै कष्ट व्रत बसेर शरीरलाई तकलिफ दिएर शरीर तडपाएर तपस्या गरेको यसको फल राम्रो पाउला भनेर सोच्लान्। वास्तवमा त्यो होइन। जसरी शरीरलाई आवश्यकभन्दा बढी मोज मस्तीको घेरामा राख्छौँ भने हामीमा लोभ पैदा हुन्छ, राग पैदा हुन्छ, आसक्ति पैदा हुन्छ। त्यसरी नै जब हामी शरीरलाई तडपाउँछौँ, शरीरलाई आवश्यकभन्दा बढी तकलिफ दिन थाल्छौँ, आदि आदि गर्यौँ भने फेरि मनमा रिस पैदा हुन्छ। त्यसकारण धम्म
सद्धम्मले हामीलाई के सिकाउँदछ भन्दाखेरि बाइलेन्समा रहन। भगवानको मार्गलाई मध्यम मार्ग भनिन्छ। मध्यस्थमा रहन सिकाउँछ। यता ढल्यो भने पनि समस्या छ, उता ढल्यो भने समस्या छ, बीचमा रहन सक्नु पर्यो। र बीचमा रहनाले अनि मनको सन्तुष्टता भड्किने छैन। त्यो नभड्केपछि मन खुसीका साथ कायम रहन सक्छ। जब मन खुसीका साथ सन्तुष्टताका साथ कायम रहन्छ तब मनमा विकार पैदा हुँदैन, व्याकुलता पैदा हुँदैन, अविश्वास, घृणा, रिसहरू पैदा हुने छैन। यस्तो किसिमको लागि अनि यो महायान सूत्र अलङ्कार सद्धम्मले हामीलाई यिनी कुराहरू सिकाउँदछ। र सच्चा भगवानको सम्यक्षम मार्गमा लाग्ने साधक साधिकाहरूले यो कुरालाई जान्न नितान्तै जरुरी छ। नत्र भने यो मन त बहुत चलाक छ, बडा चलाक छ। यो कति बेला के हुन्छ तपाईँले थाहै पाउँदैन, अत्तो पत्तो नै पाउँदैन। यो मनमा कति बेला के आउँछ थाहै पाउन सकिँदैन। यो बहुत चलाक छ, यो तीव्र गतिमा चल्छ, यति छिटो चल्छ कि हामीले अत्तो पत्तो पाउन सकिँदैन। त्यसकारण यस्तो चलाक चञ्चल्य मन न त त्यसको रूप छ, न त यसको आकार नै छ, न त यसको रङ रोगन नै छ। खोज्दै गयो काहीँ पनि भेट्नेवाला पनि छैन भनौँ भने फेरि काम पनि गरिरहेको छ। फेरि यस्तो अवस्थाको कुरोलाई भगवानको सम्यक मार्गमा रहेर साधक साधिकाले स्मृतिलाई अपनाउनु छ, सम्प्रजन्यलाई अपनाउनु छ। र यो स्मृति र सम्प्रजन्य नाम गरेको मनको चौकीदारीलाई मनको द्वारमा ढोकामा राख्नु छ। र स्मृतिले भगवानले सिकाएको मार्ग के हो त्यसलाई राम्रोसँग याद दिलाउनु छ। भने सम्प्रजन्यले मनमा कति बेला के घटना घटिरहेछन् त्यसलाई छानबिन गरेर खबरदारी गराइरहनु छ। यदि यसो गर्यो भने यो मनले जे पाए गर्न पाउँदैन, जे पाए सोच्न पाउँदैन। त्यसकारण यस्तो गर्नको लागि चाहिँ साधक साधिकाले डटेर लाग्नु पनि हुन्छ। र यो अभ्यासको प्रारम्भ जगबाट नै सुरु गर्नुपर्छ भनेर महायान सूत्र अलङ्कारले बताउँदै आएको छ। र महायान सूत्र अलङ्कारले सुरुवातमा यो बताएको छ कि अभ्यास गर्दाखेरि गोत्र रे सबभन्दा पहिला हामी विशेष गरेर सबै मानिसहरूमा बुद्धका गोत्र छन्। बुद्धका गोत्र रे त्यो भनेको बुद्ध हुने बिउ छ। र यो बिउलाई हामीले राम्रोसँग बुझ्न जरुरी छ। किनकि यो बोधिसत्व जुन यो अहिले यो महायान सूत्र अलङ्कारको भनाइको हिसाबले जति पनि विषय धर्महरू छन्, जे देखिन्छन्, जे सुनिन्छ, जे परिकल्पना गरिन्छ, यी सारा कुराहरू चाहिँ मनभन्दा अलग छैनन् रे। मनभन्दा अलग छैनन्। जबसम्म तपाईँ त्यो घरमा हुनुहुन्छ, तपाईँको घर छ, तपाईँ त्यो घरबाट निस्केर अलिक टाढा गएपछि त्यो घर तपाईँको लागि छैन। घर छ भनेर एउटा परिकल्पनासम्म गर्न सकिएला, तर वास्तवमै जबसम्म तपाईँको त्यो मनको सम्बन्धमा त्यो आउँदैन, त्यो घर रहेको हुँदैन। फेरि तपाईँ घरमा आइपुग्यो, फेरि घर छ, किनकि मनको सम्बन्धमा आयो नि त। एवं प्रकारले हरेक विषय वस्तुहरूको सच्चाइ चाहिँ यसरी रहेको हुन्छ। सच्चाइ यसरी रहेको हुन्छ। मनबाट अलग्गै केही वस्तुहरूको पनि सत्ता सिद्ध भएको देख्न सकिन्न। त्यसैले
सारा गेम खेल यस मनैले खेलिरहेको हुन्छ र भगवानको सम्यक मार्गले मनको शिक्षामा जोड दिएको छ, न कि परमेश्वर, न कि ईश्वर, न कि आत्मा, न कि परमात्मा। भगवानको सम्यक मार्गमा भगवानले हामीलाई सिकाउन खोज्नु भएको शिक्षा त्यो मनको शिक्षा हो। जति पनि भगवानीहरू पहिला आएर गइसक्नुभयो, यसै भद्रकल्पमा पनि कर्कुशन्द बुद्ध, कनकमुनि बुद्ध, काश्यप बुद्ध र अहिलेका शाक्यमुनि भगवान बुद्धहरू आएर गइसक्नु भएको छ। उहाँले जे सिकाएर जानुभयो त्यो एउटै कुरो, त्यो मनको शिक्षा। मनको शिक्षा नै सिकाएर जानुभएको हो। किनकि समस्या सबै यसै मनबाट आउँदो रहेछ। समस्याको समाधान पनि यसै मनबाट गर्नुपर्ने हुन्छ। बाहिर खोजेर पाइँदैन समाधान। समाधान यसै मनबाट गर्नुपर्ने हुन्छ। हामीले जे जति गऱ्यौँ, चाहे राम्रो गऱ्यौँ होला, चाहे खराब गऱ्यौँ होला, जे जति कर्महरू जे जति पनि गऱ्यौँ, जसको छाप मनमा परेको छ कि अहिले छ, अहिले यही छ, अहिले यही भएको मनमा छ। बितेको मनमा खोज्ने भयो कुरा आएन। भविष्यमा आउने मन त अहिले उत्पत्ति भएको छैन। हियर एन्ड नाउ, अहिले यहाँकै मनमा छ। अहिले यही मनलाई चाहिँ कसरी तलाउने, यसको साँचो कसरी प्रयोग गर्ने भन्ने कुरा हामीलाई जानकारी पायौँ भनेदेखि यो मन तह लाग्छ, मनमा रहेको विकार हट्नेछ। तब मनमा रहेको त्यो विकार पैदा गर्ने त्यस्ता कार्मिक छापहरू जब हटेर जान्छन्, तब मन आफ्नो वास्तविक स्वरूपमा आउँछ। मनको वास्तविक स्वरूप के हो? मनको वास्तविक स्वरूपले भनिन्छ प्रभास्वर। यिनै कुरालाई लिएर अब अहिले मोटामोटी हिसाबले महायानमा बुद्ध गोत्र, बुद्ध हुने बिउ पनि यसैले भनेको प्रभास्वर। र साधक साधिकाले प्रभास्वरको दर्शन पाउनुहुन्छ, पाउने काम गर्नु छ। अनि मात्रै हामीले यो समस्याबाट सदाको लागि समाधान पाउनेछौँ। प्रभास्वरको दर्शन कसरी हुन्छ त? मोटामोटी हिसाबले अब 3 किसिमले हुन्छ भनेर हामी भन्न सक्छौँ। मोटामोटी हिसाबले 3 किसिमले प्रभास्वरको दर्शन गर्न सकिन्छ। एउटा अभ्यासलाई निरन्तरता दिएर जब दर्शन मार्ग भन्ने अवस्थामा हाम्रो मन पुग्दछ, अनि उसले प्रभास्वरको दर्शन पाउँछ। त्यतिमा साक्षात् दर्शन नै पाउँछ। त्यो भयो। अर्को चाहिँ विशेष गरेर वज्रयानको मार्गबाट, वज्रयानको मार्गभित्र पनि अनुत्तर तन्त्रको मार्गबाट जब अभिषेक दिइन्छ, अभिषेकको त्यो अवस्था हुन्छ र त्यो अभिषेकबाट चाहिँ एउटा प्रभास्वरको दर्शन हुन्छ। राम्रो पुण्य कमाएका, तीक्ष्ण दिमाग भएका विद्यार्थी छन् भने उनीहरूलाई त साक्षात् दर्शन पनि हुनसक्छ। यदि त्यस्तो अवस्थाको विद्यार्थी होइन भने अलिकति त्योभन्दा तल्लो स्तरकोलाई प्रभास्वरको दर्शन साक्षात् नपाए तापनि प्रभास्वर जस्तै दर्शन पाउन सकिन्छ। जसलाई यो भोट भाषामा छोन्जेपे भन्ने चाहिँ प्रभास्वर कोही दर्शन नपाए तापनि मोटामोटी हिसाबले प्रभास्वर जस्तै दर्शनको अनुभूति लिन सकिन्छ। त्यसरी आकाशको चन्द्रमा हेर्नुको लागि जमिनमा थालमा पानी हालेर अनि आकाशको चन्द्रमाको छाया उतारेर हेर्न सकिन्छ। त्यस्तै किसिमले प्रभास्वरको साक्षात्कार प्रत्यक्ष दर्शन नपाए तापनि
मोटामोटी हिसाबले त्यो जस्तै दर्शन पाउने अवसर चाहिँ यसै जुनीमा वज्रयान अन्तर्गत विशेष गरेर यो अनुत्तरयानको साधनामा यी कुराहरू छन्। भने अर्को चाहिँ चाहे त्यो अर्को अवस्था चाहिँ मृत्यु अवस्था। मृतकको जब मृत्यु हुन्छ त्यति बेला फेरि प्रभासुरको दर्शन पाउने एउटा अवसर छ। फेरि हुन त यो भारत थोडोल नामक अन्तर्भावको व्याख्यानमा हरेक प्राणीहरूलाई मृत्यु क्षणमा प्रभासुरको दर्शन पाउँछ भन्ने कुरा चाहिँ बताएको छ। तर हाम्रा परम कल्याण मित्र खेन्चेन आप्पे रिम्बुछेको मुखार बिन्दबाट भनेको सुन्दा साधना नगरेका, प्रभासुरको बारेमा साधना नगरेका र सामान्य व्यक्तिहरूले मृत्युवरण गर्दा साक्षात् प्रभासुरसम्म पुग्न गाह्रो हुन्छ रे। उनीहरू मात्र आलय विज्ञानसम्म पुग्छ। आलय विज्ञानबाट चित्त फेरि पुनः फर्किन्छ। तसर्थ मृत्यु क्षणको जुन चित्तस्वरूप मृत्यु प्रभासुर भनिन्छ, छुवा वेसल, यसको दर्शन पाउनको लागि त जीवित छँदाको अवस्थामा प्रभासुरको बारेमा केही न केही साधना गरेको हुनुपर्छ। तब मात्रै त्यो अवसर प्राप्त गर्न सकिन्छ। रहेको कुरा मृत्यु क्षणमा प्रभासुरको उदय कति बेला हुन्छ त रे? कालगतिले नै मृत्यु भएको छ भनेदेखि मृत्यु दुई किसिमको मानिएको छ। बाहिरी मृत्यु जो सबैले थाहा पाउने, डाक्टरहरूदेखि लिएर अब यसो नारी छामेर पनि थाहा पाइन्छ बाहिरी मृत्यु। भित्री मृत्यु चाहिँ अरूले थाहा नपाउने खालको मृत्यु हुने गर्दछ। बाहिरी मृत्युलाई यसरी लिइन्छ कि जसरी हाम्रो शरीर जल, अग्नि, वायु, पृथ्वी आदिबाट बनेका हुन्छन् र मृत्यु क्षणमा अब अहिले हामीले यहाँ आमाको गर्भबाट जन्मेका कुराहरूबाट गर्दैछौँ त। मृत्यु क्षणमा त्यो क्रमशः जल, अग्नि, वायु, पृथ्वीको तत्त्व भनेको एक किसिमको वायु हो, सूक्ष्म वायु हो, एनर्जी हो। त्यो तत्त्वहरू विलय हुँदै जान्छन्, एक आपसमा विलय हुँदै जान्छन् र अन्तिममा जब वायु तत्त्व विलय हुन साथै बाहिरी सास रोकिन्छ अरे। बाहिरी सास रोकिएपछि बाहिरी प्राण गयो भनिन्छ। त्यति बेला हाम्रो मुटुको धड्कन बन्द भइजान्छ अनि बाहिरी सास बन्द हुन्छ। मगजले काम गर्न छोड्छ। इन्द्रियले कुनै पनि काम गर्न सक्दैन। बाहिरी पाँचवटा इन्द्रिय छ टोटली बन्द हुन्छ। मुटुको धड्कन बन्द भइजान्छ। त्यो अवस्थामा चाहिँ अहिले हामीले बाहिरी प्राण गएको, अहिलेको चिकित्सा विद्या, मेडिकल साइन्सले पनि बाहिरी प्राण गयो, मान्छे मर्यो भनेर चाहिँ घोषणा गर्छ। अब रह्यो कुरा भित्री प्राण। भित्री प्राण नगइकन प्रभासुर उदाउँदैन। प्रभासुर उदाउनको लागि भित्री प्राणको कुराहरू बुझ्न जरुरी छ। जसरी बाहिर शरीर हामी सबैले देखिन्छ, महसुस गरिन्छ, छुन सकिन्छ, तर भित्री शरीर त्यो सूक्ष्म किसिमको हुन्छ। त्यसलाई वज्रयानको भाषामा एउटा शब्द प्रयोग भएको छ, नाडी, बिन्दु, सूक्ष्म वायु, चा लुङ ठिग्ले, नाडी, बिन्दु, सूक्ष्म वायु। अब यो चाहिँ भित्री शरीर हो। यो चाहिँ अहिले हाम्रो बाहिरको पानी फोके आँखाले देख्न सक्दैन। यो भित्री शरीर भएकोले अनि योसँग भित्री प्राणीहरू चाहिँ चलिरहेको हुन्छ। त्यो पनि बाहिरबाट देख्न सक्ने कुरो भएन। त्यसलाई त ध्यान गर्ने व्यक्ति अथवा त्यस्तो व्यक्तिहरूले मात्रै अनुभूतिबाट थाहा पाउन सक्नुपर्छ। र त्यसकारण जब
बाहिरी प्राण पुरै गइसकेपछि अब भित्री प्राण जाने प्रोसेसमा चाहिँ अनि यहाँ चाल ठिक्लिए भन्ने कुरा आयो। चा भनेको चाहिँ नाडी रे। नाडी भनेको अहिले हाम्रो यो शरीरमा भएको यो नसालाई भनेको होइन। हुन त कहिलेकाहीँ नसालाई पनि नाडी भन्ने चलन छ, तर अहिले यो उसमा चाहिँ नाडी भन्ने नसा होइन। यो धेरै सूक्ष्म किसिम हाम्रो पहिलो शरीर चाहिँ नाडीहरू बनेको हुन्छ नि त। र यो नाडी लाखौँ करोडौँ असङ्ख्य नाडीहरू हुन्छन् हाम्रो शरीरमा, होइन? त्यसलाई नाडी भनिन्छ। ठिकले बिन्दु, त्यो नाडीभित्र एक किसिमको रस हुन्छ। रस भनौँ कि त्यसलाई, अब त्यसलाई के भन्ने, एसेन्स भन्छ इङ्ग्लिसमा, रस। त्यो पनि हाम्रो आँखाले देखिँदैन, त्यो चाहिँ त्यो भित्र रहेको हुन्छ। र त्यो भित्र फेरि अर्को एउटा कुरो पनि रहेको हुन्छ, त्यो हो सूक्ष्म किसिमको वायु। त्यहाँभित्र चलिरहेको हुन्छ सूक्ष्म किसिमको वायु। अब त्यो सूक्ष्म किसिमको वायुसँग अर्को एउटा कुरो हुन्छ, त्यो हो मन। मन चाहिँ त्योसँग चलिरहेको हुन्छ, मनको नजिकको सम्बन्ध हुन्छ। अब यी कुराहरू मैले भन्नु पर्दाखेरि हाम्रो शरीर कसरी बन्यो त भन्ने कुरामा पनि हामीले बुझ्न जरुरी छ। अहिले हाम्रो इम्ब्रियो के भन्छन्, यो मान्छेको पेटमा बच्चा हुँदाखेरि पहिलो हप्ताको बच्चा, दोस्रो हप्ताको बच्चा, तेस्रो हप्ताको बच्चा, त्यो बच्चाको शरीर बन्दै जान्छ नि। त्यो जब हाम्रो आँखाले देख्ने भएपछि त्यो चाहिँ त्यसलाई त्योभन्दा मतलब त्यसलाई चाहिँ नाडीहरू भनिँदैन, नाडीहरू आँखाले देखिँदैन। पहिला भित्रको नाडीहरू बनिसकेपछि मात्रै बाहिर देखिने शरीर बन्दै आउँछ, होइन? त्यसकारण यी नाडीहरूमध्ये मूल नाडी चाहिँ तीनटा हुन्छन्, ललना, रसना, अवधुति, होइन? क्याङमा, रोमा, उमा। यी नाडीहरू चाहिँ हाम्रो शरीरभित्र रहेको हुन्छ। ललना र रसना दायाँ बायाँ खडा भएको हुन्छन् भने अवधुति चाहिँ बीच भागमा सिधा केराको बोट जस्तै सिधा भएर बसेको हुन्छ। र हामी जीवित छँदाखेरि अवधुति नाडी भन्ने जो छ त्यसको टुप्पोको भाग चाहिँ हाम्रो टुपीमा गएर बसेको हुन्छ, टुपीको भागमा। फेदको भाग चाहिँ नाभिबाट के अङ्गुली तलसम्म पुगेको हुन्छ। र त्यो अवधुति नाडीलाई थाम्ने दुईटा चक्र हुन्छ। चक्र एउटा बाउबाट प्राप्त भएको चक्र, एउटा आमाबाट प्राप्त भएको चक्र। बाउबाट प्राप्त भएको चक्र चाहिँ श्वेत चक्र भनिन्छ, जो हाम्रो टुपीमा रहेको हुन्छ। त्यसले थामिरहेको हुन्छ, त्यो नाडीलाई चाहिँ माथिल्लो भागमा त्यो चक्रले थामिरहेको हुन्छ। भने आमाबाट आएको र चक्र चाहिँ हाम्रो नाभि मुनि गएर त्यसले पनि अवधुति नाडीको तल्लो भागलाई थामिरहेको हुन्छ। यो दुईटा चक्रलाई अचल चक्र भनिन्छ, किनकि यो अचल हुन्जेल हामीलाई मृत्युको खासै केही सङ्केतहरू पाइँदैन। जब त्यो चक्रमा चल हुन थाल्यो, अचलबाट चल्न थाल्यो भने अनि हामीलाई नराम्रो सपना देखिने, मृत्यु हुने घटनाहरू, सङ्केतहरू देखिने आउने गर्छ। त्यसको मतलब अब त्यो यी दुईटा चक्र स्थिर छैन भन्ने कुरा पुष्टि हुन्छ। र भित्री प्राण जाँदाखेरि अब ती चक्रहरूले चाहिँ आफ्नो ठाउँ छोडिदिन्छ, उसले सर्न थाल्छ। सबभन्दा पहिला रातो चक्र अथवा तल्लो भागको चक्र जुन आमाको शक्ति छ त्यो सरेर माथितिर आउन थाल्छ। क्रमशः माथि अवधुति नाडी हुँदै मुटुको भागमा आउँछ। त्यति बेला मृतकको हेराइमा सारा विश्व ब्रह्माण्ड नै रातो भएको महसुस हुन्छ। जसै घाम पश्चिममा अस्तिने बेलामा रातो देखिन्छ, त्यस्तै किसिमले रातो महसुस भएर आउँछ। त्यसपछि पिताको शक्ति जुन हाम्रो टुपीमा रहेको छ त्यो तलतिर उत्रिन थाल्छ, त्यो पनि मुटुको भागमै आइपुग्छ। त्यति बेला मृतकको हेराइमा बादलबाट मुक्त भएको
टह टह लागेको पूर्णिमाको जुन जस्तै सेतो अनुभवहरू भएर आउँछ। र ती चक्रद्वय मुटुको भागमा आएर ठ्याक्कै यस्तो आउँछ र हाम्रो चित्त भनौँ कि मन भनौँ कि त्यो दुईवटा चक्रको बिचमा रहेको हुन्छ। यसपछि त्यो चक्र दुईवटा झ्याप्पै यसरी चाहिँ ठोकिन पुग्छ अथवा छुन पुग्छ भनौँ न एक किसिमले। त्यति बेला मृतकलाई अन्धकार भएर आउँछ। यो तीनटा अवस्थामा चाहिँ एक किसिमले यो तीनटा घटना जो छ त्यसलाई भन्छ भित्री प्राण जाने प्रोसेसका कुराहरू भयो। र यो यसरी चाहिँ कार्लम मार्लम नाग्लम हैन, रातो अनुभव, सेतो अनुभव, कालो अनुभव जब मृतकलाई त्यो आउँछ त्यसपछि सायद त्यति बेला ठुलो पीडा पनि हुन सक्छ सामान्य व्यक्तिलाई, जो व्यक्तिले यस सम्बन्धी साधना गरेको छैन, अभ्यास प्रतिको निपुणता हासिल गरेको छैन, त्यस्ता व्यक्तिहरूलाई कडा पीडा पनि हुन सक्छ। त्यही दिशा त्यही पिछा जान पनि सक्छ। ओछ्यानमै एकदमै धारिलो छुराले काटे जस्तो महसुस हुन्छ। यदि तपाईँले यस सम्बन्धी राम्रोसँग साधना गर्नुभएको छ, अभ्यास गर्नुभएको छ भने त्यो पीडालाई तपाईँले आनन्दमा ट्रान्सफर्म गर्न सक्नुहुन्छ, एक किसिमको आनन्दमा रूपान्तरित गर्न सक्नुहुन्छ। र त्यो गर्न सक्यो भनेदेखि त्यो पीडा भोग्नु पर्दैन। र त्यस्तो अवस्थामा जब अन्धकार भइसकेपछि त्यसपछि चाहिँ अनि बल्ल मृत्यु प्रवासहरू उदाउने हो। अब यसलाई एउटा भाषा प्रयोग भएको छ, नावा छेपा थोपा न्यार्थोप भन्ने। यो मनको अवस्था हो। मन चाहिँ सूक्ष्म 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 भएर जब मन सूक्ष्म अवस्थामा पुग्छ त्यति बेला चाहिँ प्रवासहरूको उदाउने अवस्था हो। र प्रवास उदाएको छ भने तपाईँले अहिले जुन साधनामा साक्षात् प्रवास नै नभए तापनि र नमुना जस्तो, जसै आकाशको जुनलाई हेर्नलाई जमिनमा थालमा पानी राखेर पनि जुनको छायाबाट हेर्न सकिन्छ, त्यस्तै गरेर साक्षात् प्रवास नभए तापनि प्रवास जस्तो रूपमा तपाईँले साधना गरेर अनुभूति लिनुभएको थियो, ठ्याक्क त्यो सम्झना चाहिँ त्यहाँनिर आउनुपर्छ। कुन बेला? जुन बेला साक्षात् प्रवास उदाउँछ, कुन बेला? मृत्यु क्षणमा। यदि तपाईँको त्यो अनुभूति र मृत्यु क्षणमा उदाएको प्रवासको मिलन हुन सक्यो भनेदेखि त्यसले भनिन्छ आमा छोरा भेटघाट भएको प्रवासहरूले, वेसल माबु ठेपा आमा छोरा भेटघाट भएको प्रवासहरू, जीवनमा अनुभूति लिएको प्रवासहरू छोरा समान छ, मृत्यु क्षणमा उधार आउने प्रवासहरू आमा समान छ, त्यस्तरी बताएको छ। भन्नुको तात्पर्य अब छोराले आमा चिन्न पर्यो, आमाले छोरा चिन्न पर्यो भने जस्तै जीवनमा अनुभूति लिइरहेको प्रवासहरूको साधनाले मृत्यु क्षणमा उदाएको प्रवासहरूको पहिचान गर्न सक्नु पर्यो। यदि गर्न सक्यो भनेदेखि तपाईँ त्यही ध्यानमा रहन सुरु हुन्छ। त्यसलाई भनिन्छ थुदाम बसेको। अहिले पनि हाम्रा धेरै कल्याण मित्रहरू यसरी मृत्यु वरण गर्दाखेरि यसरी त्यो ध्यानमा बस्ने अहिले पनि छ। हिजो आज पनि यी घटनाहरू यता सुन्न पाइन्छ। र त्यो प्रवासहरूको पहिचान गर्यो भने के फाइदा छ त भन्दाखेरि, यदि ऊ त्यो ध्यानमा कायम रहन सक्यो भने त्यही ध्यानबाटै भगवानको सम्मासम बुद्ध भूमि धम्मकाया प्राप्त गर्छ। धम्मकाया प्रत्यक्ष रूपमा प्राप्त गरेर रूपकाया चाहिँ अतिरिक्त रूपमा साथसाथमै प्राप्त गरेको हुन्छ। र त्यही प्रवासहरूलाई यहाँ बुद्ध गोत्र, बुद्ध हो नि बिउ भनियो, त्यो आत्मा होइन।
त्यो एक किसिमको मनको वास्तविकता हो जुन हरेक प्राणीहरूसँग हुन्छ। बुझ्नुभयो नि के हो? अब त्यसको पहिचान गर्नलाई हाम्रो चित्त विज्ञान, मनको विज्ञान राम्रो हुनुपर्छ। मनको विज्ञानको शिक्षा राम्रो जानेको हुनुपर्छ। अभ्यासमा निपुणता हासिल गरेको हुनुपर्छ। र मृत्यु क्षणमा मृतकका आफन्तहरूले पनि उसलाई मद्दत दिएको हुनुपर्छ। यस सम्बन्धीमा मृतकको मृत्यु हुँदाखेरि आफन्तहरूले रोइ कराइ गरेर उसलाई डिस्टर्ब हुने काम गर्नु हुँदैन। त्यही किसिमको शान्त वातावरणको माहौल सृजना गर्नुपर्छ। तब मात्रै परमेश्वरको पहिचान गरेर ऊ त्यो ध्यानमा लिन भएर बस्न सक्छ। त्यो ध्यानमा ऊ कति दिनसम्म बस्छ भन्ने कुरा बाहिरी मान्छेले भन्न सकिँदैन। त्यो मृतकले नै तोकेर बस्छ। 3 दिनको लागि, 7 दिनको लागि, 16 दिन 14 दिन भन्न सक्दैन। कोही त कयौँ महिना पनि बस्नुहुन्छ। यसरी त्यो ध्यानमा बसेको अवधिमा अहिलेका हाम्रा मेडिकल साइन्सहरू भयो अथवा कुनै हेर्ने व्यक्तिहरूले शरीरबाट कहीँबाट प्राण भेट्दैन। प्राण चाहिँ भेट्दैन। जीवित रहेको अवस्था कुनै पनि हालतमा सङ्केतहरू जीवित रहेको भनेर एउटा हुन्छ नि, एउटा प्रमाण गर्ने हुन्छ नि, त्यो चाहिँ भेटिँदैन। मरेको नि भनिन्छ। तर उसको शरीर एकदमै फ्रेस हुन्छ, ताजा हुन्छ। भलै ऊ 90 वर्ष पुगेको भए तापनि उसको अनुहार त्यति बेला कलकलाउँ त भर्खरको जन्मेको बच्चाको जस्तो कलकलाउँ त्यो भएर आउँछ। शरीरबाट कुनै पनि दुर्गन्ध आउने छैन। त्यो परमेश्वरको दर्शन ध्यानमा रहौँ जसम्म। कसैको त पुरै इन्द्रिणी पनि लाग्न सक्छ, इन्द्रिणीले पनि ढाक्न सक्छ। आकाशमा चिलहरू घुम्न थाल्छन्। एक किसिमको छुट्टै बासनाहरू त्यहाँ आउन थाल्छ, जुन बासना हामीले कहिले पनि त्यस्तो बासना हामीले सुँगेका थिएनौँ। त्यस्तो बासना चाहिँ मग भएर आउन थाल्छ। यो सारा कुराहरू चाहिँ परमेश्वरको दर्शन पाएको सङ्केत हो। अब त्यो मृत्यु परमेश्वरको ध्यान समाधिमा कति अवधिसम्म रहन्छ र त्यसपछि बिउजिन्छ भन्ने कुरा चाहिँ अलिक गाह्रो छ भन्नलाई। तर एउटा सङ्केत चाहिँ के दिएको हुन्छ भन्दाखेरि यदि त्यो व्यक्ति केही दिनसम्म मृत्यु परमेश्वरको ध्यानमा रहेर अब त्यो ध्यान टुट्यो, मतलब ध्यान समापन गर्नुको लागि चाहिँ उसको नाकको प्वालबाट सेतो र रातो जस्तो तरल पदार्थ झारिदिन्छ भन्छन्। नाकबाट त्यस्तो तरल पदार्थ झर्न थालेपछि चाहिँ अब चाहिँ परमेश्वरको ध्यान चाहिँ समापन भयो, पक्का मृत्यु भयो भन्ने कुरा हुन्छ। तसर्थ मायन सूत्र अलङ्कारले पनि यहाँ सुरुमै गोत्र हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ छ, त्यसको पहिचान गर्नु छ, त्यसको अनुभव लिनु छ भन्ने कुरो हो। त्यसको पहिचान गर्नुको लागि माहेर सूत्र अलङ्कारले सबभन्दा पहिला अभ्यासका खुड्किलाहरूमध्ये साधक साधिकाको मनमा त्याग चित्त त्याग चित्त उत्पन्न गर्नुपर्नेछ। त्याग चित्त तब मात्रै उत्पन्न भएको हुनेछ जब तपाईँले यो भव संसारलाई त्याग्न चाहनुहुन्छ। त्यो त्याग्न चाहेको पनि बाहिरी चाहनाले हुँदैन, भित्री चाहना हुनुपर्छ। तपाईँले त्याग्न तब मात्रै चाहन्छ जब तपाईँले भव संसारको गल्तीलाई नजिकबाट महसुस गर्न सक्नुहुन्छ, अनि मात्रै भित्री त्याग्ने चेष्टा जागेर आउनेछ। अब भव संसारको गल्ती के हो भन्दाखेरि मिजरी अफ संसार। किनकि भव संसारमा आइसकेपछि आँसुको धारा बग्नेछ, रगतको खोला बग्नेछ। राम्रा एकदमै ब्युटिफुल हाउस है, कस्तो राम्रो घर बनाएको थियो पनि त्यहाँबाट मुर्दा निस्किनेछ। त्यो घरबाट मुर्दा एकपल्ट मात्र निस्किनुवाला छैन, धेरैपल्ट त्यो घरको ढोकाबाट मुर्दा निकाल्नु पर्नेछ, मसान घाट बनाउनु पर्नेछ, अस्तु हड्डीका थुप्राहरू जम्मा गर्नुपर्नेछ,
मुर्दा पोलेको खरानीको डङ्गुर बन्नेछ, आदि आदि। यो घटना एकपल्ट मात्रै होइन, लाखौं करोडौं असङ्ख्य जबसम्म तपाईको मनबाट यो प्रभास्वर चित्तलाई चिन्न सक्ने सच्चाइलाई जान्न सक्ने प्रज्ञा उत्पन्न हुँदैन, तबसम्म यी घटना त बेहोर्नै पर्नेछ, नचाहेर पनि बेहोर्नु पर्नेछ। त्यसरी अब हामीले बुझ्छौँ कि भव संसार कतिको दर्दनाक रहेछ। त्यसो भएकोले अब सच्चाइलाई जान्नको लागि भव संसारको जुन पीडा छ त्यसलाई नजिकबाट हेर्न सक्नुपर्नेछ, हेर्नुपर्छ। त्यसपछि त्यसबाट त्याग चित्त उत्पत्ति हुन्छ। त्याग चित्त उत्पत्ति भएपछि ओपुई यो भव संसारलाईबाट म कसरी उम्किनु होला आफू भनेर यस्तो किसिमको साँच्चै कि उम्किने भावना जागेर आउँछ। जब उम्किने भावना जाग्यो त्यसलाई भनिन्छ त्याग चित्त। न्यपर जुवा कुन्य लम सम्पा निस्सरण चित्त भनिन्छ। र यो त्याग चित्त जब तपाईँको मन उत्पन्न हुन्छ तब तपाईँले त्यहाँबाट उम्किने बाटो खोज्नेछ। किनकि तपाईँ त्यहाँ एक क्षण पनि बस्न चाहनुहुन्न, किनकि त्यहाँ बस्यो कि त्यहाँ भयानक भइहाल्छ, दर्दनाक घटना सामना गर्नुपर्ने भएकोले तपाईँ त्यहाँबाट उम्किन चाहनुहुन्छ। उम्किने बाटो खोज्नुपर्ने हुन्छ। र भव संसारबाट उम्किने बाटो के हो त भन्दाखेरि जुन बाटो शाक्यमुनि भगवानले बताउनुहुन्छ र बताउनु भएको छ त्यो बाटोलाई भनिन्छ सद्धम्म। र त्यो बाटोमा हिँड्ने व्यक्तिहरूलाई सङ्घ, बताउनेले बुद्ध, बुद्ध धम्म सङ्घको शरणमा जानु छ। र त्यो बुद्ध धम्म सङ्घलाई बुद्धको भाषामा त्रिरत्न भनिन्छ। त्रिरत्न नै यस्तो एउटा स्थान हो जहाँ सुरक्षित छ, त्यो सुरक्षित स्थान हो। जीवनको सबभन्दा सुरक्षित स्थान भनेको नि त्रिरत्न नै हो। अन्य कुनै पनि ठाउँ सुरक्षित छैन। बाउको काख पनि सुरक्षित छैन, आमाकै काख पनि सुरक्षित छैन, किनकि ती बाउ आमा स्वयं पनि सुरक्षित छैन भने उनीहरूको काख कसरी सुरक्षित हुन सक्छ? हाम्रो जीवनमा सबभन्दा नजिक बसेर राम्रो माया गर्ने त बाउ आमा हो नि त, बाउ आमा हो नि त। भने उहाँहरूको काखधरि पनि सुरक्षित छैन भने अब बाँकी कुरोको त भन्नु नै के परेर। त्यसो भएकोले सुरक्षित स्थान भनेको चाहिँ बुद्ध धम्म सङ्घ त्रिरत्न नै हो। मान्छेहरूले यो कुरा थाहा नपाएर सुरक्षित स्थानको खोजी गरेर र ढुङ्गालाई देउता मानेर ढुङ्गाको शरणमा जान्छन्, रुखलाई देउता मानेर कोही रुखको शरणमा गएर हुन्छन्, रुखलाई सुरक्षित स्थान ठानेर, कोही पानीलाई ठानेर, कोही पहाड पर्वतलाई ठानेर, देवी देउरालीलाई ठानेर सुरक्षित स्थान ठानेर त्यहाँ शरणमा गएर आउँछन्। आफ्नो सुरक्षाको लागि अरूको ज्यान लिनसम्म पनि पछि पर्दैन। निमुखा निर्दोष प्राणीहरूको ज्यान लिन पनि पछि पर्दैनन्। त्यसकारण वास्तविक सुरक्षित स्थान त्यो होइन। वास्तविक दुःखबाट सदाको लागि मुक्त गर्ने सुरक्षित स्थान चाहिँ त्रिरत्न नै हो, बुद्ध धम्म सङ्घ। यो सुरक्षित स्थान हो। र साधक साधिकाले यी कुरालाई बुझेर त्यागचित्त उत्पन्न गरेर त्रिरत्नको शरणमा गएर अनि भगवानले सिकाएको अनुशासन जो छ त्यो लिनु छ, जसलाई भगवानको भाषामा शील भनिन्छ, त्यो लिनु छ। त्यो तपाईँले कतिसम्म पालन गर्न सक्नुहुन्छ त्यति नै लिने हो, गर्न नसक्ने पनि लिनु हुँदैन। फेरि
तपाईँले पञ्चशील मात्रै गर्न सक्नुहुन्छ भने पञ्चशील मात्रै लिने हो। पञ्चशील पनि तपाईँले पालन गर्न गाह्रो भइरहेको छ भने पहिला अलिअलि गरी बानी पारेर लाने हो। जब पक्का भएपछि अब चाहिँ म पालन गर्न सक्छु होला भनेपछि मात्रै अनि पञ्चशील लिने हो। यत्तिकै सुरुमा हचुवा भनेर पञ्चशील लियो, फेरि पञ्चशील बिगाऱ्यो भने त राम्रो भएन नि त त्यो। त्यसकारण आफूले कतिसम्म पालन गर्न सकिन्छ त्यही हिसाबले शील लिने। एवं प्रकारले अगाडि बढ्ने। यसरी अब त्याग चित्त उत्पत्ति पनि भयो, त्रिरत्नको शरण गमन पनि गयो, शील पनि ग्रहण गरियो। अब यसपछि श्रुतमयी प्रज्ञा अर्थात् सुनेर आएको ज्ञान, चिन्तनमयी प्रज्ञा अर्थात् चिन्तन मनन गरेर बुझेर आएको ज्ञान, भावनामयी प्रज्ञा अर्थात् चिन्तन मननले निर्णय गरेको विषयलाई भावनामा भाविता गरेर अनुभूतिबाट आएको ज्ञान जस्ता तीनटा प्रज्ञाको विकास गरेर चार आर्य सत्यको बोध गर्नलाई तत्परताका साथ, लगनशीलताका साथ जागरिलो भएर, जुझारु भएर अगाडि बढ्नु छ। यसरी अगाडि बढेको अवस्थामा अनि दुई किसिमका ध्यानलाई अपनाउनु छ, समथ र अनि विपස්සना। र समथ र विपස්සना ध्यानलाई साथसाथमा लिएर मनको मैल पखाल्नु छ, मनको अविद्या धुनु छ, अविद्याबाट उत्पत्ति हुने संस्कार जस्ता दुष्ट कर्महरूको समाप्त गर्नु छ। अनि हातलाई निर्वाण, निर्वाण निर्वाण परम शान्त, निर्वाण शान्त छ। त्यही शान्तलाई कहिले काहीँ महासुख पनि भनिन्छ, त्यो प्राप्त गर्नु छ अरे। हो यस्तो किसिमले भूमि मार्ग फलको हिसाबले साधक साधिकाले जीवन सुखी बनाउनको लागि, जीवन दिगो सुखी स्वस्थ बनाउनको लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यस महायान सूत्र अलङ्कारले बताएको छ। यसरी मैले अतिरिक्त रूपमा, अतिरिक्त नभनौँ जे होस्, महायान सूत्र अलङ्कारकै विषय कुराहरूलाई मैले उठान गरेँ। त अभ्यास कसरी गर्नुपर्छ भनेर, अभ्यासको जग बलियो हुनुपर्छ। तसर्थ अहिले हामी महायान सूत्र अलङ्कारको उपाय कौशललाई कसरी हासिल गर्ने भन्नेमा आएका छौँ। र यहाँ प्रणिधानको कुरा आएको छ। मन लम प्रणिधान, एउटा आफ्नो चाहना अभिव्यक्त गर्ने। म यस्तो होस्, उस्तो होस्, फलानु बुद्धसँग मेरो भेट होस्, फलानु कल्याण मित्रसँग मेरो भेट होस् भने सद्धम्म सुन्न सकौँ, सुनेर अभ्यास गर्न सकौँ। यसमा प्रणिधानहरू गर्नु जरुरी छ। ती प्रणिधानहरू मध्ये अहिले एकदमै नाम चलेको प्रणिधान चाहिँ दुईवटा छन्। र प्रणिधानको पनि राजा अनि अर्को चाहिँ एक किसिमको प्रणिधान हो। प्रणिधानको राजालाई भद्रचर्य भनिन्छ, संपुच्यपे मलम, भद्रचर्य प्रणिधान राजा। किनकि आचार्य चन्द्रकृतिले भनेअनुसार यस भद्रचर्य प्रणिधान राजामा 10 करोड प्रणिधानहरू चाहिँ समेटिएको छ अरे। त्यसरी यो चाहिँ प्रणिधान मात्रै नभएर प्रणिधानको राजा पनि हो भने अर्को एउटा प्रणिधान छ बोधिचर्य प्रणिधान, जो चाहिँ मैत्रेय बुद्धले गरेको प्रणिधान हो। यो दुवै प्रणिधान चाहिँ सूत्रमा उल्लेख छ। जस्तो गन्धव्य सूत्रमा चाहिँ भद्रचर्य प्रणिधान उल्लेख गरेको छ भने रत्नकुट सूत्र हो जस्तो लाग्छ, त्यसमा यो बोधिचर्य प्रणिधान उल्लेख भएको छ। यी दुवै बुद्ध वचन हुन्। अन्य प्रणिधान जुन अहिले हामीले देमोनीहरू के पढ्छौँ होइन, देमोनीहरू भने पछि आएका गुरुले रचना गरेको यो बुद्ध वचन होइन। जसले हामीले त्यहाँ देनेङ्गीमा नुपुछौँ भने धेरै पछि आएर लेखेको प्रणिधान हो। त्यो घोचर सङ्ख्या पनि नथाकेपछि भने धेरै पछि आएर गुरुहरूले लेखेको हो। यो बुद्धको मुखार बिन्दुबाट आएको चाहिँ होइन थियो। त बुद्धकै मुखार बिन्दुबाट आएको प्रणिधान चाहिँ यी दुईटा हुन्, भद्रचर्य प्रणिधान
र अनि बोधिचर्य प्रणिधान। भद्रचर्य प्रणिधानको पनि अन्तिम 4वटा श्लोक चाहिँ बुद्ध वचन हो, 4वटा लाइन चाहिँ बुद्ध वचन होइन। जस्तो मलम ज्ञापोति द छुगिचो थय टोक्नु यहाँसम्म मलाई तँ पर्छु भन्दिनँ। 4वटा अन्तिमको लाइन चाहिँ भोटका अनुवादक, महान अनुवादक वैरोचनले रचना गरेको हो भन्ने मैले सुनेको छु। अब यो कतिको सत्य हो जस त्यो अन्तिमको चाहिँ 4 लाइन चाहिँ बुद्ध वचन होइन। त होपामे पे नेरप थोपर स्यो भन्नेसम्म चाहिँ बुद्ध वचन हो भनेर बुझौँ। र विशेष गरेर नेपालमा अर्थात् विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको घरमा कहिलेकाहीँ मराउ पराउ हुन्छ। मैले अहिले पनि भनिहालेँ, घर बनाएपछि त्यहाँबाट लास निस्किन्छ, यो कुरा पक्का छ। त्यस्तो परिस्थितिमा भनेको बेलामा लामा गुरु भन्ते गुरुहरू पनि पाउनु गाह्रै छ भने आफैले कसरी गर्ने त भन्दाखेरि तपाईँले केही गर्न नसक्यो भने कमसेकम त्रिस्कन्द सूत्र र साङ्गुच्चपे मलम भद्रचर्य प्रणिधान मात्रै पाठ गरिदिनु भए पनि हुन्छ। त्यसलाई दोहोऱ्याइकन पाठ गरेर अनि त्यो लास संस्कार गरे पनि हुन्छ, केही फरक पर्दैन। त्यसकारण यो कुराहरू हामीले बुझ्नुपर्छ। त्यसकारण यहाँ प्रणिधानको कुरा आयो हो। यो भयो तसर्थ अब यहाँ 3टा कुरा आयो। एउटा चाहिँ त्रिविमुक्ति भनिन्छ, नम्बर थर्पे गोसुम। यो धेरै बौद्ध दर्शन, बौद्ध धर्ममा एकदमै चर्चा भएको विषय हो। श्रावकमा पनि यी कुराहरू उल्लेख छन्, महायानका पिटकहरूमा पनि यी कुराहरू उल्लेख छन्। त्रिविमुक्ति होइन, शून्यता विमुक्ति, अप्रनिधि विमुक्ति अनि त्यो अनि अनिमित्त शून्यताको विमुक्ति, अप्रनिधिको विमुक्ति, अनिमित्तताको विमुक्ति रे। यो 3टा विमुक्ति पनि धेरै नाम चलेको विषय हो। यो त्यसमध्ये अहिले यो महायान सूत्र अलङ्कारमा समाधि ध्यानका कुराहरूमा त्रिविमुक्तिका कुराहरू पनि आएको छ। त्यसमध्ये शून्यता विमुक्ति ले के देख्छ भन्दाखेरि पुद्गल अनात्मा, धर्म अनात्मा रे। पुद्गल अनात्मा भनेको पुद्गल, आत्मा, जीव, सत्व, प्राणी भनेको अर्थ एउटै हो। भाषा बुझ्नु है फेरि। पुद्गल, जीव, सत्व, प्राणी, खानेवाला, हिँड्नेवाला, बस्नेवाला, काम गर्नेवाला, हिन्दीमा वाला वाला भन्छ नि, यिनीहरू सबै पर्यायवाची शब्द हुन् हो। त्यसलाई चाहिँ हामीले त्यसबारेमा हामीले जे देखिरहेका हुन्छौँ, त्यसै बारेमा जे सुनिरहेका हुन्छौँ, त्यसै बारेमा जे भोगेर भनी ठानिरहेका हुन्छौँ, हामीले ठाने जस्तो, हामीले देखे जस्तो, हामीले सुने जस्तो त्यस्तो त्यहाँ भएको हुँदैन रे। यदि हामीले देखेको, हामीले सोचेको, ठानेको, सुनेको नै सत्य हुँदो हो त अनि बुद्धको किन आवश्यक पर्यो? आर्य बुद्धिसत्वहरूको किन आवश्यक पर्यो? आर्य अर्थहरूको किन आवश्यक पर्यो र? किनकि हामी ब्रह्म छौँ, हाम्रो हेराइ ब्रह्म छ, हाम्रो सुनाइ ब्रह्म छ, हाम्रो सोचाइ ब्रह्म छ। त्यसैले बुद्धको हेराइबाट अब हामीले हेर्नेछौँ होइन। त्यसैले हेर्दाखेरि यो जुन
पुद्गल आत्मा भन्ने, धर्म आत्मा भन्ने कुरो चाहिँ भ्रम परेर मात्रै समातेको रहेछ रे। सच्चाइ नहुँदा पनि, झुठोलाई पनि सच्चाइ हो, सत्य हो भनेर हामी पकड्न पुगेछौँ रे। हो यो खालको अविद्यालाई त्याग्नको लागि अनि यो के अरे शून्यताको बोध हुन जरुरी छ। यसलाई भन्छ शून्यताको विमुक्ति। त्यसपछि गएर अप्रानिधिको विमुक्ति रे। त्यो भनेको चाहिँ यो जुन पुद्गल आत्मग्रह, धर्म आत्मग्रह जस्ता अविद्याले पकड्ने आधार के हो त भन्दाखेरि यो पञ्चखण्ड हो रे। पञ्चखण्ड, यो पञ्चखण्ड हो। हो यो पञ्चखण्ड को सच्चाइ जब हामीले जान्दछौँ तब अप्रानिधि विमुक्ति रे। फेरि यो पञ्चखण्ड फेरि लिने चाहना हुँदैन अरे नि त। पञ्चखण्डलाई पटपट लिने तिर्सनहरू आउँदैन नि त। त्यही भएर चाहिँ अप्रानिधि को विमुक्ति भनिन्छ। त्यसपछि गएर अनिमित्तताको विमुक्ति भनेको चाहिँ जब यो पञ्चखण्ड चाहिँ परम शान्त निर्वाणतर्फ तानिन्छ एक किसिमले, होइन? त्यसलाई भनिन्छ फेरि यहाँ महायान सूत्र अलङ्कार अनुसार चाहिँ अनिमित्तताको विमुक्ति रे। भनेको तात्पर्य यहाँ दुईटा, एउटा आत्मग्रह र पञ्चखण्ड र निर्वाण प्रति शून्यता देख्नु, चाहना इच्छा रोक्नु र कुनै पनि यो भनेर नपकड्नु, निमित्त ग्रह नगर्नु, यो फलानु यो ढिस्कान भनेर निमित्त ग्रह नगर्नुलाई भनिन्छ त्रिविमुक्ति। हो यो भयो। यसरी अब यसको धेरै कुराहरू छन्। त्रिविमुक्ति पछि हामी बिस्तारै आउँला। अहिले चाहिँ अहिले यतिमै जाउँ। त्यसपछि अनि शून्यताको समाधिले दुई आत्मग्रहलाई त्याग्दछ। पुद्गल आत्मग्रह, धर्म आत्मग्रह। अब यसलाई अलिकति स्पष्ट हुन जरुरी छ। अहिले हाम्रो नेपालीहरूले यो भाषा बुझ्न अलिकति गाह्रो छ। पुद्गल आत्मग्रह भनेको चाहिँ हाम्रो जुन पञ्चखण्ड छन् त्यो डङ्गुर रूप वेदना संज्ञा संस्कार विज्ञान, होइन? सुगी फुङपो छोइ दुसी नमसी फुङपो, यो पञ्चखण्ड जो छ, यो पञ्चखण्डलाई नै आधार बनाएर हामीले मनमा म पनि साँच्चीकै छ भनेर हरदम हर हमेसा हर पर पकडिरहेका हुन्छौँ। बुझ्नुभयो के? यसलाई भनिन्छ पुद्गल आत्मग्रह। जसले यो पकड्यो, त्यो पकड्ने जुन चाहिँ अविद्या छ त्यसले चाहिँ फेरि एउटा आत्मा भनेर उसले चाहिँ देखिरहेको हुन्छ। एक किसिमले उसले त्यसलाई बहाना बनाएर हेरिरहेको हुन्छ। त्यो आत्मा चाहिँ वास्तवमा त्यस्तो छैन भन्ने कुरा आएपछि अनात्मा भन्ने भयो नि त। हो यो पञ्चखण्डलाई आधार मानेर हामीले हर हमेसा, होइन, म पनि साँच्चीकै छ, एउटा छ, एक ढिक्को छ, यो पवित्र छ, यो नित्य छ, हिजोको म यही हो, आजको म यही हो, भोलिको म यही हो, 80 वर्षपछि पनि म एउटै हो भन्ने जस्ता आसक्तिहरूले हाम्रो मनमा बास बसेको हुन्छ। त्यस्तो खालको सोच धारणालाई चाहिँ पुद्गल आत्मग्रह भनिन्छ। भने अब धर्म आत्मग्रह भनेको चाहिँ यो पञ्चखण्डलाई आधार बनाएर जब पुद्गल आत्मग्रहको जस्ता अविद्याको उत्पन्न हुन्छ भने यसलाई उत्पन्न गराउने जुन पञ्चखण्ड प्रतिको
ग्रह, पञ्चखण्ड चाहिँ सत्ता सिद्ध छ भन्ने ग्रह हैन। पञ्चखण्ड सत्ता सिद्ध छ भनेर जब हामी पकड्छौँ तब यो म भन्ने भावना जागेर आउँछ। जसले भन्छ पुद्गल आत्मग्रह। र यो पुद्गल आत्मग्रहलाई उत्पत्ति गर्ने जुन पञ्चखण्ड प्रतिको सत्ता सिद्धको ग्रह जो छ, पकड जो छ, त्यसलाई भनिन्छ धर्म आत्मग्रह। तसर्थ यो पुद्गल आत्मग्रह र धर्म आत्मग्रह दुवै अविद्या हुन्। अब यसो विचार गर्दाखेरि तपाईँले भवचक्र देख्नु भएको होला। गुम्बाहरूमा भवचक्र लेखिएको हुन्छ। त्यसमा त्यो चौथो चक्रमा एउटा चाहिँ एक घेरा छ, त्यसमा 12वटा कडीहरू छन्। सुरुवात अविद्याबाट गरेको छ। अविद्या पच्चय संखार पालीमा है, अविद्या पच्चय संखार, अविद्या प्रत्ययबाट संस्कार पैदा हुन्छ रे भनेर एउटा अन्धोबाट अन्ध व्यक्तिलाई सुरु गरेर अनि चित्र चाहिँ जातीय भएर जरामरण हुन्छ भनेर 12सम्म चाहिँ 12औंमा चाहिँ जरामरण राखेको छ। अब माहेर सूत्र अलङ्कार जस्तो गहन यस ग्रन्थको भनाइबाट हेर्ने हो भने त्यो 12वटा जुन छ नि जीवनचक्र, 12वटा जीवनचक्रको पहिलो अंश जुन अविद्या भनिन्छ, त्यहाँ अन्ध व्यक्तिले लट्ठी टेकेर पछिको त्यहाँ चित्रले चित्रित गरिएको हुन्छ, त्यो चाहिँ त्यसलाई अविद्या भनिन्छ। त्यो कुन चाहिँ अविद्या हो भने यो पुद्गल आत्मग्रहको अविद्या हो कि धर्म आत्मग्रहको अविद्या हो भने त्यो चाहिँ फेरि पुद्गल आत्मग्रहको अविद्या हो। 12वटा चक्रभित्रको अविद्या चाहिँ पुद्गल आत्मग्रहको अविद्या हो। तर अहिले यहाँ बताएको धर्म आत्मग्रह भन्ने अविद्या चाहिँ पुद्गल आत्मग्रहलाई निरन्तर रूपमा पैदा गरिरहने, उब्जाइरहने, उमारिरहने तत्त्व हो, जसले भनिन्छ पुद्गल आत्मग्रह। भनेपछि कुरोको चुरो कहाँ आयो त भन्दाखेरि अविद्या नष्ट गर्नको लागि पुद्गल आत्मग्रह मात्रै नष्ट गरेर नहुने रहेछ, पुद्गल आत्मग्रहलाई निम्ताइरहने धर्म आत्मग्रह पनि रहेछ, त्यसलाई पनि नष्ट गर्नुपर्ने रहेछ। यो धर्म आत्मग्रह नष्ट गर्यो भने पुद्गल आत्मग्रह त स्वतः नष्ट हुँदै जान्छ। त्यसो भएकोले अनि भगवानको सम्यक मार्गमा, विशेष गरेर यो बोधिसत्वयानको सम्यक मार्गमा यो पञ्चखण्ड प्रतिको आत्मग्रह जो छ त्यो तब मात्रै त्यागी हुन्छ जब तपाईँले पञ्चखण्डको सच्चाइ बोध गर्नुहुन्छ। पञ्चखण्डको सच्चाइ नै धर्म अनात्मा हो, धर्म अनात्मा हो। पञ्चखण्डलाई आत्मा नदेखेर धर्म अनात्माको बोध गर्नु पर्यो। त पञ्चखण्ड धर्म अनात्मा कसरी हो भन्दाखेरि अब यसलाई बोध गर्नुलाई एकदमै नबुझि नहुने कुरो हैन। हामी साँच्चीकै दुःखबाट सदाको लागि मुक्त हुन चाहन्छौँ भने यी कुराहरू नबुझि हुँदैन। तपाईँले बुझ्दैन भने तपाईँले पन्छिन पाउँदैन। तपाईँले लाग्नै पर्ने हुन्छ यो कुरा बुझ्नु, लाग्नै पर्छ। तपाईँ पन्छ्यो कि तपाईँले घाटा पाइहाल्यो, तपाईँ घाटामा गयो। त्यसरी भगवानको सम्यक मार्गमा रहेर चाहिँ निर्वाण प्राप्त गर्ने हो भने यो कुरा नितान्त बुझ्न जरुरी छ। यदि यो बुझेन भने जसुकै पुण्य काम गरे पनि त्यो पुण्यको फल भोग्नु फेरि संसारमा आउनुपर्छ। बुद्ध शरण गच्छामी भए तापनि संसारमा आउनुपर्छ फेरि। त्यस कारण यो कुरो बुझ्नु जरुरी छ। यो भित्री बुद्ध हो, यो ज्ञानको बुद्ध हो, यो बुझ्न जरुरी छ। त्यसकारण बाहिरी कान लामो भएको बुद्धको रूपहरू हुन्छ नि, त्यो भन्दा यो बुद्ध धेरै महत्त्वको हुन्छ। त्यसले यो प्राप्त गर्यो भने त्यो कान लामो भएको बुद्ध प्राप्त हुन्छ। यो बुझेन भने कान लामो भएको बुद्ध पाउँदैन फेरि। त्यसो भएकोले यो पञ्चखण्डको सच्चाइ बुझ्न जरुरी छ। र पञ्चखण्डको सच्चाइ बुझ्नको लागि अनि भगवानले 4 आर्य सत्यको धर्म देशना गर्नुभयो। समस्या के हो, समस्याको समाधान के हो भन्नुको लागि नि यो हैन 4 आर्य सत्यको कुरो आयो। समस्या पनि ए पञ्चखण्डमा छ, समस्यालाई निम्त्याउने पनि ए पञ्चखण्डमा छ, समस्याको समाधान पनि ए पञ्चखण्डमा छ। समस्याको समाधान हुने बाटो पनि यसैबाट खोज्नुपर्छ, बाहिर खोजेर पाइँदैन, बाहिरबाट हुँदैन, त्यो हुनै सक्दैन त्यो। त्यसैले
पञ्चखण्डको सच्चाइ बुझ्नु छ। त्यसकारण पञ्चखण्डको सच्चाइ प्रस्तुत गर्दाखेरि भगवानले धेरै सूत्रहरूमा आज्ञा भएको छ। रूप भनेको के हो? रूप भनेको रूपखण्ड भनेको पानीको फिँज जस्तै हेर्नु रे। पानीको फिँजमा काहीँ सत्ता हुन्छ त? पानीको फिँजमा काहीँ केही ठोस पदार्थ हुन्छ त? होइन नि त। त्यो रूप पनि त्यस्तै हो, सुग्ने ऊ अध्यपट होइन। पानीको फिँज जस्तै हो, एकछिन रहन्छ एकछिन आउँदैन। सर्वछुई छुब्रोसिन वेदना खण्ड के हो? वेदना खण्ड चाहिँ पानीको फोका जस्तै हो। आकाशबाट पानी दर्केको बेलामा जब जमिनमा पानी पर्छ र फोका उठ्छ, त्यो फोका धेरै बेर टिक्दैन। वेदना पनि त्यस्तै हो भनेर हरेक पञ्चखण्ड होइन, रूपखण्डदेखि लिएर विज्ञान खण्डसम्म भगवानले यसरी आज्ञा भयो कि यो पञ्चखण्ड पनि यसको सत्ता पनि सिद्ध छैन रे। हुन त अब यता हाम्रो अन्य बौद्ध परम्परामा पञ्चखण्डको चाहिँ सत्ता सिद्ध जस्तै मानेको नि यता छ। तर अहिले हामी यो महायान सूत्र अलङ्कार विशेष गरेर आचार्य नागार्जुनले प्रतिपादन गर्नुभएको यस मार्गमा चाहिँ पञ्चखण्ड पनि सत्ता सिद्ध छैन रे। कमसे कम एउटा श्रोतापन्न प्राप्त गर्नको लागि पनि यो बोध गर्नुपर्छ अरे। पञ्चखण्डको सच्चाइ बोध गर्न सकेन भने श्रोतापन्न हुन सक्दैन अरे। तसर्थ यी कुराहरू बुझेर अहिले यहाँ शून्यताको विमुक्ति भन्नेले चाहिँ दुईटा होइन, दुईटा अनात्मा भावना, दुई अनात्माको बोध गर्छ। पुद्गल अनात्मा र धर्म अनात्माको बोध गर्दछ। अप्रनिधि को विमुक्ति भनेको चाहिँ, प्रनिधि भनेको चाहिँ जब हामीले आत्माग्राह गर्छौँ, म मेरो पनि आत्माग्राह जाग्छ, तब यो पञ्चखण्ड बनेर आउँछ। भनेपछि अब यो पञ्चखण्ड फेरि पाउन नपरोस् भनेर त्यसप्रतिको आशा छोड्नु, तृष्णा छोड्नु होइन। तपाईँले बिख खाएर त तपाईँलाई पीडा भयो नि त। फेरि म बिख खान पाओस् भनेर तपाईँले आशा गर्छ त? आशा गरेन नि त होइन। मेरो यति राम्रो घर बनाएछ, घरबाट चाहिँ मुर्दा निकाल्न नपरोस् भन्छ नि मान्छेले होइन। मुर्दा निकाल्न परोस् भन्छ त? भन्दैन नि त। त्यस्तै अब यो दुःखको पञ्चखण्डलाई पुनः पुनः पाउन नखोज्नु, चाहना नराख्नु चाहिँ मनपा मेपा अर्थात् अप्रनिधिको विमुक्ति नै हो रे। त्यसपछि गएर अनिमित्तता विमुक्ति छन्मा मेपै नम्बर थर्पा। अनिमित्तताको विमुक्ति चाहिँ जब यो पञ्चखण्डको सच्चाइको ज्ञान हुन्छ तब त्यसप्रति तपाईँ रमाउनुहुन्छ। किनकि दुःख अन्त हुने भयो, सदाको लागि स्वस्थ हुने भयो, सदाको लागि सुखी हुने भयो। त्यस्तो पवित्र अवस्था, त्यो ठाउँ होइन अवस्था हो, अवस्था प्राप्त गर्न सकिने भयो भनेर तपाईँमा एक किसिमको चाहिँ होइन, अब त्यसलाई के भने आनन्द भनौँ, एक प्रीति भनौँ कि एक किसिमको चाहिँ त्यस्तो एउटा चाहिँ खुसियाली भनौँ कि त्यस्तो आइसकेपछि यसलाई के भनिन्छ? अनिमित्तताको विमुक्ति रे। र यो अभ्यास गर्न जरुरी छ, यसको आवश्यक किन भन्दाखेरि दुई किसिमको अनात्मा विषयको बोध गर्नु छ। किनकि सारा समस्या आत्माग्राहबाट आउँदो रहेछ। त्यसैले आत्माग्राह जस्तो अविद्यालाई त्यागेर अनात्माको भावनालाई भाविता गर्नुपर्ने छ। त्यसैले अनात्माको बोध गर्नुपर्ने छ। अनात्माको बोध गर्नको लागि आत्माग्राह छाड्नुपर्छ, आत्माग्राहलाई परित्याग गर्नुपर्ने छ। त्यसपछि गएर जब यो आत्माग्राह जस्ता सबै हटेर जान्छन् तब अनि त्यसलाई प्रत्यक्ष रूपमा दर्शन हुन्छ होइन। त्यो हटेर गएको अवस्था शान्त अवस्था जसलाई हामी चाहिँ निर्वाण भन्छौँ,
हो त्यसको दर्शन हुनेछ हैन। हो त्यसको लागि चाहिँ यो त्रिविमुक्तिको अनि अभ्यास गरिन्छ अरे। र यसलाई प्राप्त यस्ता त्रिविमुक्ति प्राप्त गर्नको लागि अयनिसो मनसिकार छिन्चिलोपेलोसी 4 किसिमका उल्टो धारणालाई त्याग्नु नितान्त जरुरी छ। 4 किसिमको उल्टो धारणा त्याग्नको लागि भगवानको सम्यक मार्गको 4वटा स्ट्याम्प छाप छन्। बुद्धको सम्यक मार्गको 4वटा छाप छ। त्यो छाप बुझ्न जरुरी छ। यसलाई भनिन्छ छोइकी दोम्सी, सद्धम्मको 4वटा छाप। यो छाप छ भने त्यो सद्धम्म भयो, यो छाप छैन भने सद्धम्म भएन। जेसुकै धर्म भयो भने त्यसलाई सद्धर्म भनिँदैन। धर्म त यसलाई भनिएला त सद्धम्म भनिँदैन। त्यो धर्ममा सद्धम्म हुनुको लागि 4वटा छाप हुनुपर्छ अरे। यसको लागि द्विजे थम्चा मितपा, सबै संस्कार धर्म अनित्य छन्। चाहे त्यो मान्छेले बनाएको होस्, चाहे त्यो प्रकृतिबाट बनेको होस्, जति पनि बनेका छन्, निर्मित भएका छन्, ती सबै के छन् त बदलिने स्वभावका छन्, नासिने स्वभावका छन्, क्षणिक स्वभावका छन् भनेर पहिले यो छाप हुनु पर्यो हैन। जति पनि राग रिस मोह क्लेश जस्ता कुरासँग सम्बन्ध राख्छन्, चाहे त्यो मानसिक तत्त्व होस्, चाहे त्यो भौतिक वस्तु नै किन नहोस्, यी सबै दुःखदायी छन्। अन्तिममा दुःख दिएरै छोड्छ, अन्तिममा पीडा दिएरै छोड्छ, अन्तिममा धोका दिएरै छोड्छ। त्यहाँ भने जस्तो बन्दैन, भने जस्तो हुँदैन। सानो उदाहरण, तपाईँ 1 हप्ता पुरै काममा दलिनुहुन्छ, खट्नुहुन्छ। 1 हप्तामा अब विकेन्ड भने विकेन्ड भन्छ कि भने त्यसमा आएर लौ अलिकति मनोरञ्जन गरौँ न भनेर यसो हैन साथीभाइसँग होटलमा यसो गयो, केही खाए पिए गर्यो, नाचगान गर्यो, अनि आनन्द पनि आउँछ। जब त्यहाँबाट फर्किने बेला आयो त्यो आनन्द त्यहाँ रहँदैन, त्यो आनन्द त्यहाँ रहँदैन भनेपछि कुरो बुझिहाल्यो। तर सद्धम्म भनेको चाहिँ त्यस्तै रोकिनुवाला छैन। सद्धम्म भनेको चाहिँ थोमर गेवा भारदु गेवा थमर गेवा, आदि कल्याण, मध्य कल्याण, पर्यवसन कल्याण, तीनै समयमा कल्याणकारी छ। सुरुमा पनि यसले कल्याणै गर्छ, बीचमा आएर पनि यसले कल्याणै गरेको हुन्छ, अन्तिममा पनि यसले कल्याणै गरेर छोड्छ। त्यसलाई भन्छ सद्धम्म। अन्य कुराले सुरुमा अलिअलि कल्याण गरेर जस्तो लाग्छ, बीचमा आएर चिप्लिन्छ, फेल खान्छ, बीचमा पनि अलिअलि भए जस्तो लाग्छ, अन्तिममा आएर त फेल त खान्छ, चिप्लिहाल्छ, त्यो सुख हातबाट छुटिहाल्छ। त्यसैले अन्य कुराहरूबाट चाहिँ तपाईँले जेसुकै दिगो सुख पाउँछ भनेर आँटे पनि त्यो तपाईँले कहिले पाउनुवाला छैन, कहिले पाउनुवाला छैन। दिगो सुख त सद्धम्मबाट मात्रै पाइन्छ। यो कुरा प्रष्ट छ। तपाईँ आफ्नै जीवनलाई हेर्नुहोस्, तपाईँको भोगाइलाई हेर्नुहोस्, तपाईँको गराइलाई हेर्नुहोस्, तपाईँले त्यहीँ पाउनुहुन्छ, सच्चाइलाई तपाईँले त्यहाँबाट देख्नुहुन्छ। एवं प्रकारले यो दोस्रो स्ट्याम्प भयो भगवानको हैन। दोस्रो के त क्लेशसँग सम्बन्धित भएको जे जस्ता कुरा पनि त्यसले अन्तिममा धोका दिएरै छोड्छ, अन्तिममा पीडा दिएरै छोड्छ भन्ने कुराले बुझ्नु पर्यो। क्षेत्रम चाहिँ दामेमा तेस्रो बुन्दामा चाहिँ सर्वधर्म अनात्मा छन्। चाहे त्यो भौतिक वस्तु होस्, चाहे त्यो मानसिक तत्त्व होस्, चाहे त्यो संसारिक कुरो होस्, चाहे त्यो संसारबाट पर नैर्वाणिक अर्थात् निर्वाण पक्षको कुरा नै किन नहोस्, हरेक विषय वस्तु चाहिँ अनात्मा छन् रे। कुनैमा पनि म भन्ने त्यस्तो केही पनि छैन। कुनैमा पनि अब अझै यो महायानबाट भन्यो भने सत्ता सिद्ध छैन रे। चौथो छाप भनेको चाहिँ न्याङ्गेलले दिए पनि देवा हो। निर्वाण परम शान्त छ। शान्त भनेको निर्वाण मात्रै हो रे, अरू सबै अशान्त छन्। अशान्त किनकि त्यहाँ अनित्य छ। अनित्य भएपछि किन अशान्त? किनकि त्यो बदलिने स्वभावको हुन्छ, क्षण क्षणमा परिवर्तन भइरहन्छ, त्यसरी त्यहाँ अशान्त छ। निर्वाण त्यो मात्रै यस्तो अवस्था हो, त्यो शान्त अवस्था हो। यो 4वटा सच्चाइलाई बुझ्यो भने 4 किसिमको अविद्या फ्याँकिन्छ।
अनित्यले बुझ्यो भने नित्य भन्ने कुरालाई फ्याँकिन्छ। अनात्मालाई बुझ्यो भने आत्मा भन्ने ग्रहलाई फ्याँकिन्छ। पीडा दुःखलाई बुझ्यो भने सुख भन्ने एउटा गलत पकड छ, त्यसलाई फ्याँकिन्छ। आदि यस्तो किसिमले हैन यो बुझ्नु पर्यो। हो यहाँसम्म चाहिँ अब हामीले यहाँ आज माया नै सूत्र अलङ्कारबाट उपाय कौशलको कुरा गर्दै ती कुराहरूको उठान गऱ्यौँ। अब भोलि हामी यसैले अलिकति अगाडि बढ्नेछौँ हैन। आजलाई यति नै विश्राम गरेर अब हामी कर्महेतु फलको बारेमा के बुझ्ने कोसिस गर्नेछ। कर्महेतु फल, अब यो पुस्तक लगभग अनुवाद त भइसक्यो। अब हामीले यसलाई गर्दैछौँ के अरे अलिकति यसलाई भाषाको मिठास निकाल्ने काम गर्दैछौँ। मलाई लाग्छ 1 महिनाभित्र यो किताब छापेर आउनेछ। प्रसन्नजित राजाको छोरी राजकुमारी बजरीको जीवनको घटना यहाँ उठान गरिएको छ। तपाईले बौद्ध इतिहास कतिको पढ्नुभएको छ? यो नितान्त पढ्न जरुरी छ। बुद्ध कालमा बुद्धसँग के कस्ता राजाहरूको सम्बन्ध थियो भन्ने कुरा बुझ्न नितान्त जरुरी छ। त्यसमध्ये बुद्धका मित्र पनि हुन्, बुद्धका चेला पनि हुन्। उनको नाम थियो प्रसेनजित। भोट भाषाबाट ग्याल्पो सालग्याल अथवा प्रसेनजित भनिन्छ। उनी कोशल देशका राजा थिए। कोशल कुशलै कुशल, त्यो देशमा अकुशल पाप भने नहुने भएकोले त्यो देशको नाम नै कुशल हुनु पर्यो। तर पछि कोशल राखियो, मतलब पहिलाको नाम कोशल छ। त्यहाँका उनी राजा थिए। त्यति बेला एकदमै यो 6वटा जनपद 6वटा देशहरूले एकदमै पराक्रमी राजा मानिन्थ्यो। त्यसमध्ये कोशल देश पनि पर्छ। भगवान बुद्धसँग उनले धेरै संवाद गरेका छन्। उनको मनको जिज्ञासा खुल्दुलीहरू थुप्रै संवाद गरेका छन्। तपाईले यसतर्फ यो बुझ्न सक्नुहुन्छ। हाम्रा नेपालका विद्वान भन्ते अमृतानन्दद्वारा लिखित बुद्धकालीन राजपरिवार भन्ने किताबहरूमा तपाईँ यसो हेर्नुभयो भने त्यहाँ पनि कोशल नरेशको राजाको बारेमा केही उल्लेख गरेको त्यहाँ पनि छ। त्यो पनि बुझ्न सक्नुहुन्छ। त्यस्तै अब महायानमा पनि थुप्रै ठाउँमा उल्लेख भएको छ। तर त्यो देश त्यति बेला विशेष गरेर त्यहाँको राजधानीलाई श्रावस्ती भनिन्थ्यो, त्यहाँको राजधानी। र त्यस राजधानीको नजिकै जेतवन बिहार छ, जुन बिहार कोशल देशका नागरिक अनाथहरूलाई भोजन दान दिने भएकोले अनाथ पिण्डका भन्ने महासेठ धनी व्यक्तिले बनाएर भगवान बुद्ध र बुद्धका सङ्घलाई समर्पित गरेका थिए। र भगवानको अधिकांश समय बुद्ध भइसकेपछिको अधिकांश समय त्यही स्थानमा बितेको हामीले पाउँछौँ। र त्यही स्थानबाट चाहिँ धम्मदेशमा पनि थुप्रै भएको मानिन्छ। त्यसमध्ये अहिले महायानबाट भन्यो भने अधिकांश तेस्रो धर्मचक्र चाहिँ कोशलमा बढी भएको देखिन्छ। तसर्थ ती राजाका अब हामी यही भनेअनुसार म सर पढिदिन्छु। भगवान शाक्य मुनि शास्ता भने भगवानको नाम हो। बाटो देखाउने भएकोले शास्ता भनिन्छ। भगवान शाक्य मुनि शास्ता श्रावस्तीमा विराजमान भएको बेला राजा प्रसेनजितको महारानी, उनको नाम बर्ली रे, बर्ली नाम गरेकी महारानीबाट एउटा कन्याको जन्म भयो रे। उनको नाम के राख्यो? बजरी भन्ने नाम राखियो। बजरी भन्ने ती राजकुमारी एकदमै कुरूप
कुरूपकी थिइन् उनी, रूप राम्रो पटक्कै थिएन, कुरूप थिइन्। उनको आफ्नो शरीरको छालाहरू एकदमै खस्रो खस्रो जस्तो छाला थियो हैन, बाघको छाला जस्तै खस्रो थियो अरे। कपाल पनि घोडाको पुच्छर जस्तै जिङ्रिङ्ग परेको थियो अरे ती राजकुमारीको। त्यो देखेर राजा धेरै चिन्तित भयो। अब मेरो कोखमा कस्तो छोरी जन्मेछ नि, कस्तो कुरूप छोरी जन्मिन् नि भनेर राजा धेरै चिन्तित भयो। अनि उनले आफ्नो इज्जत जाला भन्ने पनि डर भयो हैन। त्यस्तो छोरी जन्मेपछि यो राजाको त कुकर्म गरेको फल होला नि भन्ने हुन्छ नि त। एक किसिम मान्छेले भन्छ नि, त्यो चाहे छोरा छोरी होस् कुरूप भएर जन्म भने त्यसको त कुकर्म गरेको फल भन्दा हुन् नि। त्यो इज्जत जाला भन्ने डरले प्रसन्नजित राजाले ती आफ्नो कन्या छोरी, प्यारी छोरीलाई अब उनले बाहिर समाजमा नदेखाउने विचार गरे। नदेखाउने विचार गरिसकेपछि उनले एउटा एकान्त ठाउँमा उनलाई राखे, बाहिर कहिले पनि जान नपाउने गरेर, कसैले पनि भेट्न नपाउने गरेर ती बजेरी नाम गरेको राजकुमारीलाई एकान्त ठाउँमा राखे। पछि आएर अनि एकजना चौकीदारी समेतलाई त्यहाँ खटाएर यो मेरो छोरीलाई कसैले पनि नदेख्ने गरी तिमीले हेर है, हेरचाह गर भनेर राजाले जिम्मेवारी दिएर ती छोरीको रूप कसरी थाहा नपाओस् भनेर एकान्त ठाउँमा लगेर राखे। त्यसपछि जुन एउटा केटा उसलाई हेर्न खटाएको थियो त्यो केटाको गरिब केटा थियो, तर राजाले त्यो केटालाई उपहार प्रशस्त दिए, किनभने अब आफ्नो छोरीसँग बसेछौ। र पछि मन मिलिसकेपछि उनीहरूको बिहा भयो भनौँ न, बिहा गर्दैछन्। अब घर ज्वाइँ जस्तो राखी र तर त्यो केटा बुद्धिमानी रहेछ। अनि राजाले उसले एउटा मन्त्रीको पद पनि दिएछन्, ज्वाइँ भनौँ न, अब घर ज्वाइँलाई मन्त्रीको पद दिएर राखेछन्। र मन्त्री पद पाएपछि ऊ पनि ठुलो भयो। अनि मन्त्रीको ठुल्ठुलो सभा आएर भोज भतेरमा ऊ पनि जानुपर्ने भयो। यसरी ठुल्ठुला उत्सवहरूमा, भोज भतेर पार्टीहरूमा जाँदाखेरि सबैले आफ्नो श्रीमान श्रीमती जोडा, दौतरी जोडा भएर आउँथे। त्यो मन्त्री मात्रै एक्लै जान्थ्यो, उसको श्रीमती त छैन। उसले त अब राजाको आदेश छ, उसको श्रीमती कसैलाई पनि नदेख्नु भन्ने आदेश छ। ऊ एक्लै जान्थ्यो, अरू सबै आफ्नो बुढाबुढी धुनी स्वास्नी हैन हातमा हात समातेर हिँड्थे, पार्टी गर्थे, ऊ एक्लै हुन्थ्यो। अनि त्यसपछि उसका आफ्ना साथीहरूले शङ्का लागेछ अरे, होइन हामी सबैको चाहिँ श्रीमती लिएर आउँछौँ, यो मन्त्री त एक्लै आउँछ, पक्कै पनि यसको श्रीमती धेरै राम्री होली, धेरै सुन्दर होली, अरूको आँखा लाग्ला भनेर यसले नल्याएको हुनसक्छ भनेर त्यस्तो शङ्का गरेछन् साथीहरूले। तर हामी एक दिन हेर्नु पर्यो यसको घरमा के रहेछ माहौल, यसको श्रीमती कति रहेछ हेर्नु पर्यो भनेर एक दिन त्यो पार्टी गरेको बेला उसलाई बढी जाँड खुवाइदिएर, नसालु मादक पदार्थ बढी खुवाइदिएर उसलाई अलिकति होसमा नआउने जस्तो गरेर अनि उसको पकेटमा भएको साँचो चाबी लिएर उसको घर खोल्न गएछन्। कतिजना? 5 जना मान्छेले ती मन्त्रीको श्रीमती हेर्न गएछन्। ती मान्छेले त्यहाँ पुग्नुभन्दा पहिल्यै त्यो दिनमा के घटना घटेछ, त्यहाँ अचम्मको अद्भुत घटना घटेछ त्यो बजरी राजकुमारीको जीवनमा। त्यो घटना के रहेछ त भन्दाखेरि उनी आफै धेरै दुःखी थिइन्। अब मैले कुन जुनीको पाप कर्म गरेर अहिले म यस्तो कुरूप हुनु पर्यो नि, मेरो कारणले बाबुआमाहरू पनि दुःखी छन् नि, कुन जुनीको मैले मेरो पापले होला है म यस्तो कुरूप हुनु परेको भनेर उनी धेरै दुःखी भइन्। र आज मैले बिहा गरे पनि मेरो लोग्नीसँग हातमा हात बाँधेर हिँड्न सक्ने अवस्था म छैन, कुन जुनीको पाप होला, म यस्तो अँध्यारो कोठामा मलाई राखेर तालता लाएर जान्छन्, घाम के हो जुन के हो मैले देख्नु पनि पाएको छैन, अरू मान्छेले पनि मलाई देख्दैनन् भनेर ती राजकुमारी एकदमै चिन्तित भएर बसेकी थिइन्, जो कुरूप राजकुमारी।
र त्यति बेला ठ्याक्क उनले बुद्धको कुरा सुनेको थिए। बुद्ध भने उनले थाहा रहेछ नि त, अब बुद्ध त थाहा छ, उनको आफ्नो बुवाकै अब गुरु पनि हो। बुद्ध भन्ने कुरा उनले सुनेकी थिइन्। ओहो, भगवान् बुद्ध यो लोकमा आउनु भएको छ, बुद्धको आगमन भएको छ यो लोकमा। ती बुद्धले के गर्छ भन्दाखेरि प्राणीहरूको दुःख पीडालाई हटाउने काम गर्छन् भने यदि साँच्चैकै भगवान् बुद्धले त्यसो गर्न सक्नुहुन्छ भने म यस्तो अन्धकार कोठामा छु, म हजुरलाई टाढैबाट म वन्दना ढोक गर्छु नि भनेछन्। टाढैबाट वन्दना ढोक गर्छु भनेछन्। म वन्दना ढोक गर्छु, हजुरको अनुकम्पा मलाई पनि होस्, हजुरको करुणाको दृष्टिले मलाई पनि हेरिदिनु पर्यो, हजुरको दयाको दृष्टिले म दुःखी आत्मा हुँ, मलाई पनि हेरिदिनुहोस् भनेछन्। त्यति भनिसकेपछि अनि उनले टाढैबाटै भगवान्लाई वन्दना ढोक गरिन्। यदि भगवान्सँग शक्ति छ भने भगवान् बुद्ध मेरो अगाडि प्रत्यक्ष रूपमा सवारी होस् भनेर प्रार्थना पनि गरिन्। यति गर्न साथै तुरुन्तै यो कुरा शाक्यमुनि भगवान्ले थाहा पाउनुभयो। तुरुन्तै भगवान्को ज्ञानले त्यो देखेर ती राजकुमारी बजरी भएको ठाउँमा भगवान् त्यहाँ सवारी भए। हेर है, भगवान् एक्लै, कोही पनि लगेको छैन, उहाँको साप्ची सेवकहरू कोही पनि लगेको छैन, एक्लै जानुभएछ। जब ती राजकुमारीले सुरुमा भगवान्को पुरै शरीर देखिन, भगवान्को केश कपाल देखिन्। भगवान्को कपाल कस्तो हुन्छ है, कालो कालो निलो खालको हुन्छ, एकदमै राम्रो मौरीको झुप्पो बस्छ नि, मह काट्ने हो त्यस्तै निलो हुन्छ भगवान्को कपाल। सुरुमा उनले भगवान् बुद्धको कपालको भाग दर्शन पाइछन्। एकदमै मनमा आनन्द आएछ उनको, प्रसन्न भयो मनमा, अभि प्रसन्न भयो। त्यसपछि क्रमशः जब उनले भगवान्को कपाल केश देखेर प्रसन्न भइन्, उनको कपाल त अब घोडाको पुच्छरको जस्तो थियो के अरे, त्यो सबै कपाल चाहिँ भगवान्को जस्तै एकदम नरम भएर आएछ अरे, भयो अरे। त्यसपछि क्रमशः उनले भगवान्को अनुहारको दर्शन पाइन्। उनी झनै गद प्रसन्न चित्त भयो। उनको कुरूप सबै हटेर राम्रो सुन्दरी अनुहार भएछ। त्यसपछि क्रमशः भगवान्को सारा शरीरको उनले दर्शन पाइन्। त्यस्तै किसिमले प्रसन्न हुँदै जाँदाखेरि उनको सारा शरीर चाहिँ धेरै सुन्दर भएर गयो, अति नै सुन्दर भएर गयो। त्यस्तो भएर भयो त्यही दिनको घटना त्यस्तो भएछ। अब उतातिर चाहिँ आफ्नो लोग्नेको साथीहरू उसलाई हेर्न आउँदैछन्, उहाँ त्यो 5 जना चाहिँ उसलाई हेर्न आउँदैछन्। त्यसरी भगवान्को सारा दर्शन पाएपछि उनी धेरै खुसी भइन्, हर्षको आँसु बग्यो। भगवान्ले लागेको गुण मैले कसरी फर्काउनु नि भन्ने भयो। अनि त्यो अनुकूल समय देखेर भगवान्ले ती बजरी राजकुमारलाई धम्म देशना गर्नुभयो। धम्म देशना गर्नुभयो, उनी त्यही नै श्रोतापन्न फल लाभ गरिहाले। श्रोतापन्न भनेको चाहिँ सच्चाइको दर्शन पाइन्। अहिले यति नै बुझौँ, श्रोतापन्न धेरै कुरा गरेर त बुझ्दैन। सच्चाइको दर्शन पाइन्, पहिलोपल्ट सच्चाइको दर्शन पाएकोले श्रोतापन्न भनिन्छ। यसरी श्रोतापन्न फल लाभ गरिसकेपछि भगवान् पुनः आफ्नो जेतवन बिहारमा फर्किनु भयो। अनि त्यो 5 जना व्यक्ति पनि अब त्यो यो मन्त्रीको बुढी कति राम्रो के होला भनेर हेर्न आएछन्। त्यहाँ हेर्न आएर त्यो मन्त्रीको श्रीमती देखेपछि उनीहरू 3 छक परे, अबुई यति सुन्दरी रहेछ भाइ, यसले सँगै लिएर आउँदो रहेछ, यसले त अरूको आँखा लालो भनेर यस्तो अचम्म लाएर पछि उनीहरू फेरि फर्केर गएर त्यो मन्त्री पनि अब उसको त्यो नसा हटेर गयो, उसको चाबी उसैलाई जिम्मा दियो। अनि पछि ती मन्त्री फर्केर आउँदाखेरि आफ्नो श्रीमतीलाई उसले पहिले त चिन्नै सकेन, त्यस्तै राम्री महिला चिन्नै सकेन। पछि उसले थाहा पायो, हजुरले अरू नसोच्नु, म तपाईँकै त्यो कुरूप श्रीमती हुँ, म त्यही हुँ भने उनले सारा घटना उनले आफ्नो बुढालाई सुनाइन्, आफ्नो लोनलाई सुनाइन्। यो सुनेपछि घरमा सबै हल्ला खल्ला भयो दरबारमा पुरै। अनि आफ्नो पिता राजा प्रसन्नजितलाई यो खबर पुर्याइयो। राजा प्रसन्नजित चकित भए, आश्चर्यचकित भए र उनी तुरुन्तै भगवान् भएको ठाउँमा गएर भगवान्को पाउ वन्दना चरणमा नै शिरले वन्दना ढोक गरेर
राजा प्रसन्नजितले भगवानलाई विनती गरे, भगवान मलाई आज्ञा होस्, यो मेरो कुरूप छोरी मेरो कोखमा कसरी जन्मिन्? अहिले भगवानको चाहिँ यस्तो चाहिँ अनुकम्पबाट यिनी यस्तै राम्रो रूप भइन्, यिनले पूर्व जन्ममा के कस्ता कर्म गरेका रहेछन्, भगवानले मलाई आज्ञा होस् भनेर प्रसन्नजितले भगवान शाक्यमुनिसँग विनती गरे। भगवानले आज्ञा भयो, सुन राजा, धेरै पहिला काशी नाम गरेको देशमा एकजना धनाढ्य मान्छे थिए। उनको घरमा हैन जे छ, आफूले जे सकिन्छ त्यो हैसियत अनुसार प्रत्येक बुद्ध भन्नेलाई उनी नित्य पूजा गर्थे। अब फेरि तपाईँले यो भाषा बुझ्दैन, प्रत्येक बुद्ध भनेको बुद्ध तीनटा हुन्छन् हैन, एउटा बुद्ध, दुईटा बुद्ध, तीनटा बुद्ध। सबभन्दा माथिल्लो बुद्ध चाहिँ सम्यक बुद्ध शाक्यमुनि जस्ता, त्योभन्दा दोस्रो दर्जाका बुद्धहरूलाई प्रत्येक बुद्ध भनिन्छ, अनि तेस्रो दर्जाका बुद्धहरूलाई चाहिँ अरहत, श्रावक अरहत भनिन्छ। त्यसभन्दा यहाँ प्रत्येक बुद्धलाई उनले सेवा गर्दथे। तर ती प्रत्येक बुद्ध चाहिँ एकदम कुरूप थिए, रूपमा थिएन उनको, एकदमै कुरूप थिए। कुरूप भएपछि उनको शरीरको छाला पनि एकदमै खस्रो थियो। र ती धनाढ्य धनीका छोरी एकजना थिइन्, उनले ती प्रत्येक बुद्ध देखेर एकदमै उनमा घृणा पैदा भयो। कस्तो कुरूप मान्छे हो हैन, यस्तो कुरूप छ, यसको छाला पनि राम्रो छैन, अनुहार पनि राम्रो छैन भने यस्तो उनले अपशब्द प्रयोग गरिन्, वचनको बाण हानिन्, अपशब्द प्रयोग गरेर कटु वचन, अपशब्द वचन बोलिन्। यसरी ती प्रत्येक बुद्धको निन्दा गरिएको प्रतिफलको रूपमा अनि पछि फेरि ती प्रत्येक बुद्धले आफ्नो देह त्याग गरेर परिनिर्वाणमा जाँदाखेरि चाहिँ ओहो, मैले यो घरमा बसेर धेरै सेवा प्राप्त गरेँ, यिनीहरूले मेरो सेवा गरे, तर म अन्तिम बेलामा मैले देह त्याग्दाखेरि यिनीहरूको मनमा चाहिँ श्रद्धा चित्त उत्पन्न गराएर नै निर्माण प्राप्त गरिन्छ भनेर ती प्रत्येक बुद्धले देह त्याग्दाखेरि आकाशमा उडेर आदि शरीरबाट चाहिँ पानी निकालेर, आदि शरीरबाट आगो निकालेर यस्तो रीति प्रतिहार्य देखाएकोमा त्यो धनी मान्छेको छोरी उनीमा पश्चाप भयो। अब मैले यिनलाई त जहिले पनि नराम्रो दृष्टिले हेर्थेँ, छ्या कस्तो कुरूप, छ्या कस्तो खस्रो छाला भएका भनेर मैले हेर्थेँ, यिनी त यस्ता पो रहेछन् नि भनेर एकदमै पहिला आफूले गरेको गल्तीलाई पश्चाताप गरेर अनि ती प्रत्येक बुद्ध कहाँ गएर क्षमा मागिन् रे। अनि ती प्रत्येक बुद्धले पनि प्रायश्चित हुने मद्दत गरिदिनु भयो। र त्यति बेलाको जुन त्यो धनीको छोरी यिनी राजकुमारी हुन्, तिम्रै छोरी हुन्। त्यति बेला उनले ती प्रत्येक बुद्धलाई अपमान, अपशब्द प्रयोग गरेर कुरूप भन्ने जस्ता शब्दहरू प्रयोग गरेकोले यिनको रूप यस्तो कुरूप भएर गएको हो। र पछि आएर फेरि उनले प्रायश्चित गरेकोले फेरि अहिले आएर उनको चाहिँ मसँग भेट भयो, रूप पनि राम्रो भयो हैन। उनले चाहिँ यसरी उच्च कुलीन राजाको कोखमा चाहिँ उनको चाहिँ जन्म भयो र अहिले आएर उनी श्रोतापन्न प्राप्त गरेर मुक्त भइन्। त्यसैले हे महाराज, जति पनि प्राणीहरू छन् ती सबैले शरीर, मन, वचनले अपराध गर्नुहुन्न। आफ्नो शरीर, मन, वचनलाई अपराधबाट सुरक्षित राख्नुपर्छ। अपराध गर्नु हुँदैन, अरूलाई गिजाउनु हुँदैन, अरूलाई निन्दा गर्नु हुँदैन भनेर भगवानले आज्ञा भयो। र यो घटना, यो कथाले के बताउँछ भन्दाखेरि वचनको अपराध कति कडा हुँदो रहेछ, वचनको अपराधको फल कस्तो हुनुपर्ने रहेछ भन्ने कुरा यसले बतायो। र साथै अनि बुद्धप्रति श्रद्धा विश्वास गर्नाले यसको फाइदा यसै जुनीमा पनि कतिसम्म हुँदो रहेछ भन्ने कुरा पनि यो घटनाले बतायो हैन। हस्, यति भन्दै आजको धम्मदेशनालाई यहीँ विश्राम दिन चाहन्छु। र हामीले सुनेको धम्मदेशनाबाट प्राप्त भएको पुण्यलाई यस मानव चलमा भइपरिआएको यस महामारी रोग
कोरोनाबाट शीघ्र स्वास्थ्य लाभ होस् र महामारी कोरोना नछोएका व्यक्तिहरूको दीर्घायु सुस्वास्थ्य कायम रहोस् भनेर पनि प्रार्थना गर्दछु। अन्तिममा बुद्धि ज्ञान प्राप्त गर्न सकोस् भनेर पनि मलम परिधान गर्दछु। सनम दिए थम्जे सिप न्ये थम्ने न्येबे दाना फम्जे केगा नाचे बलन ठुपाई सिपे छोले ढोवा ढोलो वराइसु। अनि एउटा सूचना म के दिन चाहन्छु भन्दाखेरि अहिले हाम्रो जति पनि यहाँ प्रवचनहरू छ त्यो युट्युबमा राखिएको छ। त्यस कारण त्यो युट्युबलाई चाहिँ तपाईँहरूले चाहिँ सेयर गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ, लाइक पनि गर्नुपर्छ। त्यसो गरेर पनि धम्मदान गरेको पनि हुन्छ। जति धेरै गर्यो उति राम्रो हुनेछ। हस् त यति भन्दै अनि हाम्रो बाँकी प्रवचन फेरि भोलिबाट सुरु हुन्छ। र अहिले हामीले यो के अरे कर्म हेतु फल नामक यो पुस्तक चाहिँ लगभग अनुवाद काम सम्पन्न भएको छ। यस लकडाउनको फाइदा हो यो। म त्यति जागरिलो मान्छे त होइन, तै पनि अलिअलि कलम चलाएर जस्तो गरेर यो पुस्तकलाई नेपाली भाषामा अनुवाद गर्न सफल भएका छौँ। अब हाम्रो दोस्रो काम छ पेमा कथाङ पुस्तकको अनुवाद हुन जाँदैछ। आज परेवाको तिथि परेको छ, राम्रो दिन छ। आजबाटै म यो कामको प्रारम्भ गर्छु र साथसाथमै हाम्रो माहेन सूत्र अलङ्कारको पनि नेपालीमा अनुवाद गर्नेछौँ। हामी कोसिस गर्दैछौँ। सानो जानकारीको साथै आजलाई यहीँ विश्राम दिन चाहिँ